मामा को छोरा भाइले जुन कुरा भन्नुभयो नि टोइलेटमा चाहिँ यसरी देखे अन्डरवेयरमा चाहिँ बाहिर निस्केको हैन अहिले यो कुरा सबै थाहा भएको सर मलाई सबैले भने तर त्यो दिन मैले इधरलाई त्यति भेट्दाखेरि मैले सबैलाई फोन गर्दा मेरो फोन कसैले रिसिभै गरेन अनि रिसिभ नगरेपछि मैले बिहान फोन मैले त्यही दिन रिसिभ गरिदिएको हुन्थेँ भने यिनीहरूलाई मैले जेलमा खाँदै मेरो त्यति बेलै सोच पनि थियो र म आउन खोजेको म उहिलेदेखिको म आउन पनि खोजेको तर मेरो कम्पनी त्यस्तै भएर नाजुक भएर म आउन नसकेको कारणले कम्पनी यहाँ घरमा चाहिँ को को बस्थे यहाँ घरमा चाहिँ मम्मी अनि त्यही मेरो हुने बुढी अनि त्यो एउटा सानो बच्चा थियो दुईजना मात्रै बस्नुहुन्थ्यो बुवा चाहिँ बुवा त इन्डिया जानुभएको थियो इन्डियातिर मम्मी चाहिँ कति उमेरको मम्मी त हुनुहुन्छ नि कति वर्षको हुनुहुन्छ त्यस्तै अन्दाजी 30-35 वर्षको हुनुहुन्छ मम्मी अनि मम्मीलाई थाहा भएन यो कुरा अब के भन्ने हो सर अब त अब थाहा भन्नु छ भन्नु कि छैन भन्नु कि सबै अब थाहा छ नि किन थाहा हुँदैन एउटा घरमा अब सासु बुहारी बसेको घरमा अब त सासुलाई थाहा नहुने त कुरै छैन नि मम्मी चाहिँ कहाँ हुनुहुन्छ अहिले मम्मी खोइ यो त गाउँतिर जानुभएको अनि मम्मीले चाहिँ यो कुराहरू तपाईँलाई भन्नु भएन अँ मलाई केही पनि भनेन सर अब म भन्दैछु त म यत्रो विदेश गएको म 3.5 वर्ष बसेर आएको मलाई एक शब्द पनि राम्रो कहिले बोलेन मम्मीले मेरो बुढीले खालि मुख छाडेका छाडे गर्ने नाना थरी भन्ने अस्ति भेटनरी डक्टरले लक्षण भन्नुभएको थियो नि 10 लक्षण भन्नुभएको थियो श्रीमतीले राम्रो बोल्दा पनि झर्केर बोल्ने सानो सानो कुरामा पनि न्यू खोज्ने खै त्यस्तै त्यस्तै लक्षणहरू उहाँले भन्नुभएको थियो त्यस्तै त्यस्तै लक्षण देखायो तपाईँलाई हजुर त्यस्तै म विदेश बस्दा पनि मलाई एक वचन कहिले जिन्दगीमा राम्रो गरेन पनि र पैसा पठाउनु भएन होला मैले पैसा नै पठाएको छ सर मैले कहिलेदेखि पठाउन छोडेँ भने तपाईँलाई मेरो एउटा अहिले जुन मसँग मेन प्रमाण भएको चाहिँ त्यो चाहिँ मेरो मोबाइल त्यसले नै फोन गरेर सायद चोर्न लगायो होला होइन मैसँग गएको एउटा इटेरीको साथी छ पहिला सुरुमा अब तिनीहरू कसरी कन्ट्याक्ट भयो होइन के भएर कन्ट्याक्ट भयो त्यो मलाई थाहा भएन दसैँको छेक मैले पैसा हालिदिँदा खोज्दाखेरि मैले 100 होला मैले फोन गरेँ हेर्नु है इमोमा मेरो फोनै उठाएन खालि बिजीको बिजी देखायो खालि बिजीको बिजी त्यो अर्को साथीसँग बोलिराखेको रहेछ हाम्रो रुम पनि एउटै थियो चौधरी हो एउटै थियो तर मलाई थाहा थिएन सर तँ उनीहरू बोलिरहेको मलाई थाहा थिएन हाम्रो मेरो बेटी यहाँ उसको बेट त्यहाँ थियो तर अब उसँग बोलेको भनेर हामीले मलाई के थाहा अब होला कोहीसँग बोलेको भन्ने हुन्थ्यो अब हामी त होइन अनि त्यसरी गर्दाखेरि 100 बल्ल एकखेप मेरो फोन उठाएर के भनौँ भने तर आँडीको छोरीले मलाई आइन्दा फोन नगर भनेर त्यति भनेपछि मैले फोन पनि गरिनँ फोन नगरेपछि अनि एकचोटि मैले त्यसलाई माइतमा यो दसैँ छेक माइत गएको थिएँ त्यति बेला मैले पैसा हालिदिन खोज्दाखेरि ठिक्क म ब्याङ्कमा जाँदाखेरि मैले फोन गरेँ मैले फोन गर्दाखेरि त्यसकी आमा मेरी बुढी अनि मेरो नानी हेर्नु है तिनजना गएको रहेछ नि यो बेल्टार भन्ने ठाउँमा चोकमा हजुर उदयपुर अनि त्यहाँ गएपछि मैले भिडियो कल गरेँ भिडियो कल गरेपछि बोली राम्रै त्यति बेला राम्रै बोली नराम्रो बोलिनँ भन्ने त्यो बेला चाहिँ राम्रो बोली अनि त्यस पछाडि कहाँ छेउ भन्दाखेरि म माइत आएछु अनि भनौँ अनि किन त्यहाँ किन ढिलो त भने यताबाट गाडी माथि अहिले माथिबाट पनि जान्छ नि त पहिला त हाम्रो बेल्टारै पुग्नु पर्थ्यो बेल्टारबाटै जान्थ्यो अहिले माथि पनि उसकै घर अगाडि नै माइत गाउँमै पनि गाडी जान्छ अहिले अनि पहिला गाडी थिएन अनि पहिला चाहिँ यो बर्खे डाँडामा उत्रेर हिँडेर जानु पर्थ्यो माथि अनि चाहिँ घरमै जान्छ गाडी अनि मैले उसलाई राम्रै मुखले सोधेँ किन यतिखेर यति ढिलो भयो भन्दाखेरि उता मामाले जाने काम छ भन अनि पैसा नहालिदिने भन्दाखेरि ठिकै छ नि त म हालिदिन्छु म यहीँ आएको छु भनेर हेर्दाखेरि मैले त्यसको एकछिन पछाडि मलाई के भयो भने शङ्का लाग्यो क्या म कहाँ जान्छु भने ब्याङ्कमा जान्छु भन अनि मलाई त्यहाँ मेरै कम्पनीमा पनि घान्ने घुन्ने कुरो त गरिरहेको थियो तेरो बुढीले यति पैसा हाली माग अरे के हो कसो हो तँलाई थाहा छ कि छैन भन्दाखेरि अब म त सुविधा सादा मान्छे मलाई त के थाहा र होइन म त मलाई त केही थाहा छैन नि अनि म होइन होला भन्दै अब बसेँ त्यस्तो अवस्था पनि गरिनँ शङ्का पनि गरिनँ नगरेपछि मैले त भिडियो कलमा तिनीहरू त्यसले के भनेर गयो भने त्यहाँ म पैसा निकालेर आउँछु तपाईँ नानी हेर्दै बस्नु भनेर आमा चेला भनेर तँ गएँ अनि म यसो गर्दै गर्दाखेरि त मैले छोरोको अनुहार देखेँ भिडियो कलमा जे जस्तो भने म त मेरो छोरो त चिन्छु नि अरू साथीसँग बोलिरहेको छ है अरूसँग बोलिराखेको छ म चिन्दिनँ मेरो छोरो अनि मैले छोरो चिन्ने देखेपछि मैले थपक्क फोन काटेँ मैले फोन काटेपछि जुन हामी तिनजना गएको एउटै कम्पनीमा एउटा बाहुन एउटा म अनि एउटा त्यही के भन्छ चौधरी अनि तिनीहरू त्यो अर्को छेत्री दाइले चाहिँ थाहा पाएको रहेछ
अनि अब जत्रो रक्सी खाइराख्ने दुईजना बसेर सँगै खाने मातेर हिँड्ने गर्दाखेरि भनाभन भएछ कम्पनीमा, तिनीहरूले थाहा भएछ। अनि त्यस पछाडि कन्ट्याक्ट हुँदै गएछ दाजु तपाईँलाई आफ्नै श्रीमानलाई त मैले कहिलेदेखिको हेर्न छोडेको भन्नुहुन्छ भने उसको लागि म हरेक दुःख गरेर विदेशको ठाउँमा गरेर म उसको लागि भनेर गएँ त, उसले त्यो गल्ती गर्ने होइन नि त। आफ्नै बुढोलाई त शरीरको अङ्गको फोटो खिचेर हाल्न मिल्दैन भने उसले के सोचेर त अर्काको बुढोलाई शरीरको आफ्नो अङ्ग खिचेर हाल्यो क्या? तपाईँको साथीलाई, उता विदेशको साथीलाई, विदेशमा तपाईँको श्रीमतीले? हजुर, राम राम। अनि त्यसो गरेपछि म एउटा छोरो मान्छे फोटै खिचेर प्राइभेट भागै फोटै खिचेर राम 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 हनुमान ढोकै सबै देखाइदियो। त्यसो गरेपछि तपाईँलाई कसरी त्यो विदेशमा भएको मान्छेले आफ्नो बुढी भनेर त्यसलाई उसैको लागि भनेर जानु, उसैले त्यसरी घात गर्छ भने त्यसलाई हेर्नु र नहेर्नुमा के फाइदा छ? भनेपछि तपाईँको श्रीमतीले तपाईँको साथीलाई भयभरको हुने कुरा पनि देखायो, नहुने कुरा पनि सबै देखाइदिइसक्यो। त्यो भएर मैले अनि त्यसलाई पैसा हाल्न छोडेको पनि र मैले एक पैसा पनि हेरेँ। तपाईँले तपाईँको श्रीमतीले भन्नुभएन यो फोटो चाहिँ यो कसलाई पठाएको, मैले केको लागि पठाएको भनेर भन्नुभएन? मसँग कन्ट्याक्टै नहुने सर, हेर्नु है, मसँग कन्ट्याक्टै नहुने, सिर्फ मेरो म के अरे उहाँको 15 तारिकको सेलेरी आउने हो। सेलेरी आएको दिन एकल फोन मिस कल गर्थेँ यहाँबाट पैसा हात पार्नलाई, त्यति बेला हो म्याउ राम्रो बोली वचन गर्ने। पैसा हालिदिएपछि पैसा निकालेको भोलिपल्टदेखिको कि त मोबाइल स्विच अफ कि त मोबाइल ब्लक, पैसा निकाल्ने बित्तिकै पैसा निकाल्नुभन्दा अगाडि चाहिँ बोल्ने जुन जस्तै सेलेरी आउने बेलामा एकल फोन गर्ने बोल्ने, ए के भन्ने भने सेलेरी आयो कि आएन सेलेरी हालिदिनु, यति बोल्ने। यदि बोलेपछि सेलेरी हात नपरिन्जेलसम्म ऊ राति होस् कि दिउँसो होस् कि उसलाई मतलब नहुने, फोन चाहिँ गरिराख्ने, फोनैमा झुन्डिन्थे। अनि त्यस पछाडि पैसा हालिदिएपछि चाहिँ तपाईँले त्यो फोटो देखेपछि श्रीमतीलाई केही भन्नु भएन? मैले त्यो दिन त्यसलाई मैले त्योभन्दा अगाडि मैले त्यसलाई त्यस्तो शब्द बोलेकै पनि थिइनँ होला, बोलेकै पनि थिइनँ हेर्नु है। त्यो दिन त्यसलाई मैले रिस उठेर म प्रेसर हाई भएर मैले त्यसलाई भन्नु नसमेत भने त्यसलाई मैले ऊ त केही भने ऊ ढुङ्गो बोल्छ बरु ऊ बोलिन ए बोलिन बोलिन घोसिमुन टोलाएर अब त्यो हनुमान ढोका नदेखाउने ढोका देखाइसक्यो, देखाएपछि अब कहाँबाट बोलोस् त? सायद मैले नेपालको 15,000 रुपियाँ त्यति बेला मैले खर्च गरेँ होला फोनमै मात्रै होइन त। अब त्यति बेला साँचो कुरा हो, अब उसले गल्ती गरिहाल्यो त उसलाई उहाँबाट मैले रिसर्च गर्दै उसलाई मैले रातभरि त्यसलाई भन्दाखेरि अब हुन त अब रातभरि त भनाभन भयो होइन, जे जस्तो पनि अब गल्ती नहुने मान्छेबाटै हुन्छ गल्ती होइन, ठिकै छ एकचोटिलाई गरी त्यही केही छैन अर्कोचोटि यस्तो नहोस् भनेर। अब त्यो दिन म बिहान ड्युटी पनि गइनँ, रातभरि मलाई के भयो भने अब बिचरा ऊ पनि अर्काको छोरी हो होइन, बाइचान्स अब राति बा झुन्डेर मर्ले कि बा के गर्ली, नानी सानो छ होइन, अब आमा पछि त्यसलाई तलमाथि के भन्दा त्यसको माइती खाले त मलाई पक्रिन्छ होइन। त्यो भएर मैले त्यो दिन बिहान म ड्युटी पनि गइनँ, अप्सन गरेर बसेँ। अप्सन गरेर बसेपछि उसलाई मैले बिहानदेखिको बेलुकासम्म फोन गरेर सम्झाएँ बुझाएँ, उसले त्यति बेला बोलो के बोलो भने हुन्छ आइन्दा म यस्तो गल्ती गर्दिनँ भन्ने कुरा गर्यो। त्यति हुँदा पनि मैले त्यो कुरामा त्यसलाई टर्चर पनि गरेको थिएँ। अब तपाईँको आफ्नै साथीसँग त्यो कुरा सकियो गर्न सकिएन, अब त्यसपछि यता कहीँ केही नपाएर अनि आफ्नै मामा ससुरा पनि अब तपाईँलाई अब त्यति नभएर पनि सुन्नु न, म तपाईँसँग अझै अर्को कुरा सोधेँ होइन। अब अहिले जस्तो तपाईँको मामा र तपाईँको श्रीमती अहिले फरार हुनुहुन्छ होइन, यता ससुरालीमा फोन गरेर चाहिँ बुझ्नु भएन? ससुरालीमा हामीले त्यति बेला पनि सोद्धाखेरि के भनौँ भने हामीलाई थाहा छैन भन्ने कुरा गऱ्यो हेर्नु है। आजभोलि चाहिँ के भन्छन्? आजभोलि सम्पर्कै छैन, फोनै गर्दैन सासु ससुरा सासुले गर्छ, सासु त यहीँ आएर मलाई लथर पाचर गरेर गएको सासु हो, त त्यसलाई के सासु पनि भन्नु त कति छ हामीलाई के किन लथर पाचर गर्यो? अब मेरो झगडा भएको चाहिँ त्यो मोबाइलको निम्ति हेर्नु है, मोबाइलको निम्ति जतिखेर फोन आउँछ अब हामी मेरो बुवा म मम्मी सबैजना यहीँ बसिन्छ, अब म भर्खर आएको मान्छे हो, मेरो गाउँ छिमेकमा सबै मेरो आफन्त मान्छे छ र पो आउँछन् त, म आएको छु र त, म थिइनँ भने त यहाँ कोही आउँदै आउँदैन नि होइन। जतिखेर फोन आउँछ ऊ त्यो टोइलेटमा गएर बोल्छ श्रीमती ए राति होस् कि दिउँसो, त्यो लक्षण हो नि त त्यो त, अनि शङ्का दिलाउने बानी डाक्टरले एकजना भेटनेरी डाक्टरले भन्नुभएको थियो कि यो चाहिँ लक्षण हो, कुना कुनामा गएर लुकेर बोल्ने, अनि अब श्रीमान श्रीमतीमा लुकेर छिपेर बोल्नु पर्ने त्यस्तो के लुकाउनै पर्ने के थियो? मैले त्यही पनि भनेको, मैले उसलाई के भने चाहे तिमीलाई केटैले गरोस् चाहे तिमीलाई केटीले गरोस् व्यवहारमा गरोस् तिम्रो बाबुआमाले गरोस् कि तिम्रो लिनदिन कसले के गर्छ बोल न, म आएको छु घरमै बोल, तिमीलाई कसले के भन्छ भने मैले त्यति बेला मैले मोबाइल पनि दिन खोजेको थिइनँ, मलाई मम्मीले नै भन्नुभयो भने दे थपको मोबाइल दे उसको नि लिनदिन कता कता छ व्यवहार छ व्यवहारबाट फोन आउँछ दे भन्नुभयो, त्यही भएर मैले मोबाइल दिएँ। मोबाइल दिएपछि
होला नि त अब केही होला भनेर मैले पनि मोबाइल दिएँ, बेलुकै दिएँ मैले, बिहान मोबाइल मैसँग थियो, मैले बेलुका दिएँ त्यो मोबाइल हेर्नु है, बेलुका दिएपछि मै आएको दिनको इधर बोलेको भोइस रेकर्ड पनि छ हेर्नु है यहाँनिर। अनि ऊ पर कुनातिर गएर यो बोल्यो, हजुर कुनामा मात्रै होइन तपाईँलाई यो जङ्गलमा गएर नि बोलेको रेकर्डहरू, जङ्गलतिर पनि पुरा चराहरू पनि कराएको छ त मोबाइलमा। अनि जङ्गलमा गएर बोल्ने तपाईँ त्यतिखेर गएर यसो कान थापेर, अब त्यो त अब त्यो त मलाई के थाहा, अब खालि म म आएको दुई दिन त खालि धरानै मात्रै ढाकी थिएँ, मैले लैजान्छु भन्थे, के लैजान्छु भन्थे, मैले लैजान्छु भन्थे, मैले एकचोटि मैले भने पनि म पनि जान्छु सँगै जाउँ न भन्दाखेरि उसले के भन्यो भने म किन जानु, भर्खर बुढो विदेशबाट आएको, पैसा सैसा नलिकन आएको, तेरो बुढो आएको त पैसा माग्न आइ आउँछस् भन्ने कुरा गरी गर्छन् होला भने, त्यसले मलाई त्यति बेला भनी पनि त्यही भएर म गइनँ पनि, अनि जान्थेँ एकचोटि बेलुका आउँथेँ। अनि यहाँ माथि पनि हाम्रो एउटा भरत सर भन्ने हाम्रो स्कुलको हेड सर हुनुहुन्छ, उसको बहिनी चाहिँ गाउँमा पनि गाकी रहेछ, मैले पनि यो कुरा हिँड्छ त्यहाँ जाँदाखेरि त्यहाँ गफ गर्दाखेरि हिँड्छ उहाँहरूले भन्नुभएको थियो। अनि जस्तो तपाईँको श्रीमती चाहिँ उता कुना कुना गएर लुक्यो, तपाईँहरूको झगडा भयो, कुना कुनामा लुकेर चाहिँ फोन कुरा गयो, झगडा भन्नाले पनि यस्तो, मैले उसको मोबाइलमा के भयो भने मेरो मोबाइलमा ब्यालेन्स सकिएको थियो हेर्नु है, छोरोले भन बाबा स्पाइडरम्यान हेर्ने भन, मेरोमा नेट पनि केही थिएन, मैले एमबी तान्न पनि त्यति मलाई आएको थिएन हेर्नु है, अनि मैले एमबी ताने भनेर गरेको, नानीले नेट खोलेर यहाँ सुताएर हेराउँदै थियो, अनि पाँचै मिनटमा पैसा सकिएछ, अनि मलाई थाहा भएन, अनि उसको मोबाइलमा त अब पैसा रहिरहेको थियो, अब ऊ हालिराख्ने, अनि मैले बिहान भएपछि उसलाई के भन्यो भने तिम्रो मोबाइलमा पैसा छ कि छैन, खै पैसा छ भने ल्याऊ त साथीभाइलाई फोन गर्नुपर्ने छ भने, उसले के भन्यो भने मेरो मोबाइलमा पैसा छैन भने, यति नै भन्यो हेर्नु है, मैले नराम्रो फेरि उसलाई दोबारा मैले फर्काइनँ पनि, त्यति भनेपछि मोबाइल यहाँ चार्जमा पनि लाउँदिनँ थिएँ हेर्नु है, चार्जर बोकेर उता तलतिर जान्थेँ मोबाइल, मोबाइल कतै बाइचान्स अब त्यति बेलै फोन झ्याट्टै आएर चाहिँ अब श्रीमानले फुत्त थाहा पायो भन्दा नि, अनि त्यति गरेपछि तपाईँलाई के भयो भने हाम्रो त दाजु मोबाइल त चार्जमा राखेर टेबलमा राखिन्छ नि त हाम्रो, तर ऊ त के गर्थ्यो भने मोबाइल साइलेन्टमा राख्ने, अनि उसको जो जुन अब छोरी मान्छेले ल्याउने त्यो के अरे पेटीको जस्तो त्यो लुङ्गी जस्तो सुरुवाल जस्तो हुन्छ नि सुरुवाल, त्यसको गोजीमा राखेर सुत्थेँ हेर, त्यसरी गर्थेँ। अनि फोन पनि हजुर, तपाईँले फोन छुनै दिँदैन थियो? मलाई फोनै नदिने, मलाई छुनै नदिने, अनि त्यहाँ अब धेरै कुराहरू थियो होला नि त। अनि त्यस पछाडि एक दिन बुवाहरू बजार जानुभएको थियो, अनि बिहान उठेँ, त्योभन्दा अगाडि त म उठेको थिएँ, अनि म उठेपछि म ढल्की नै राखेको थिएँ, अनि ऊ उठी उठेपछि अनि मोबाइल चार्जमा लगाएँ, त्यति बेला तपाईँ विदेशदेखि नेपाल आएको म घरकै कुरा, अनि त्यस पछाडि मोबाइल चार्जमा लगाएँ, बाहिर निस्किएँ। तपाईँ विदेश जानुभन्दा अगाडि श्रीमती यस्तै थियो कि? थिएन, यस्तो थिएन, राम्रो थियो, लाठी थियो, आउँदाखेरि त त्यो आउँदाखेरि त उयो जति कुकुरको पुच्छरलाई सिधा बनाउन खोजिन्छ नि त्यो भन्दा चार बिग्रियो त्यो फोन, उसको फोन चाहिँ बिरालोले त्यो उसको गु लुकायो भन्दा साह्रो लुकाउने, त्यस्तै हो, छुनै नदिने, छुनै नदिने, मैले कतिचोटि माग्दा पनि दिएन, अनि त्यति बेला मोबाइल चार्जमा हालेपछि मैले मोबाइल निकालेर अनि पैसा चेक गरेँ हेर्नु है, पैसा चेक गर्दाखेरि पैसा रहेछ मोबाइलमा, अनि यहाँ बाहिर भाडा धोएर आयो, अनि मैले राम्रै मुखले भोलि नराम्रो शब्द उसलाई गरेको नि छैन, उसैले बरु गरी आएदेखिको मेरो बुवाहरूको अगाडि ए नाना थरी भन्ने मुख छाडेर भएको कुरो नि गर्ने नभएको कुरो नि गर्ने त्यसरी गरी, अनि मैले मोबाइल पैसा हेर्दाखेरि पैसा रहेछ, अनि मैले उसलाई शब्द केही पनि त्यस्तो नराम्रो बोलिनँ, मैले के भने भने तिमीले हिजो मलाई किन ढाट्यौ, मोबाइलमा पैसा रहेछ त, म साथीहरूलाई फोन गर्नुपर्ने थियो, किन हिजो ढाटेको भन्दाखेरि के भन्यो भने मलाई त मुजीलाई किन तँलाई मेरो फोन दिनु, तेरो त सकिसकिस् मेरो सुधा सक्दिनलाई भनेर यसरी नै जवाब दिएँ। जस्तो तपाईँले एक कल साथीभाइलाई फोन गर्छु भनेर फोन माग्दा दिएन, दिएन त्यसरी भनेर दिँदै दिएन, अब तपाईँको हातमा फोन पऱ्यो भने त फेरि अब त्यहाँभित्र होला नि त नाना थरी रासलीलाहरू, अनि अब त्यहाँ म्यासेजहरू होला, चुम्मा चाटीको म्यासेज होला, माया माया गरेको म्यासेजहरू होला, माया गर्नु त भाइ, अनि त्यो सबै तपाईँले देखिहाल्नुहुन्छ, अनि अनि त्यस पछाडि तपाईँलाई त्यति भनेपछि मैले मोबाइल दिने हेर्नु, तपाईँले देखेपछि उसले झगडा भइहाल्छ, अनि मैले मोबाइलै दिन, मोबाइल नदिएपछि यो ब्यागमा साइडको मोबाइल चाहिँ निकाल्छ त्यसको, अनि त्यस पछाडि तपाईँलाई मैले मोबाइलै दिन, त्यसको गाउँकै बहिनीले त्यति बेला 10 बजेको थियो होला, म त्यो नानीसँग बसिरहेको थिएँ, यो मेरो ब्यागमा हेर्नु, अनि तपाईँलाई नानीले बाबा स्पाइडरम्यान हेर्ने सुतेर भनौँ, अब कता त्यो बाटो बाहिर सुताउनु त भनेर बेलुका त्यस्तै भयो, यहाँ लिएर सुताएँ, नानी हेर्दै थियो, अनि हेर्दै गरेपछि उसको मोबाइलमा फोन आयो, अब मोबाइल के को लागि त बोल्नको लागि होइन, फोन आयो मैले उठाएँ, उसकै माइत गाउँको एउटा शर्मिला भन्ने बहिनीले फोन गरेको रहेछ, अनि उठाएँ बोले, उसको साथी र मेरो साथीमा के फरक छ होइन, एउटा मान्छेले राम्रो शब्द र बोल्ने हो,
त्यही पनि उसको साथीहरूले उसको घर परिवार सबैले मलाई चिन्छ, मैले पनि नचिनेको होइन, मैले पनि त्यो बहिनीलाई चिनेको, हामीसँग बोलचाल हुने, म ससुराली जाँदाखेरि आउँथ्यो, बोल्थ्यो, बेना भन्थ्यो, हामी बोलेको सबैसँग म चिनेको छु, उसको साथीहरू पनि नभएर उसले पनि चिनाएको छ मलाई। त्यति भनेपछि म बोलेपछि ए किचन भात पकाउँथ्यो कि के गर्थ्यो त्यो, अनि भुरमुराउँदै निक्ल्यो क्या मसँग। म नानीसँग बोलिसक्दै सकि पनि राख ऊ बोल्छु भन्दै थियो, उसले थपक्क फोन काटिदिएको। उसले के भन्यो भने त मुजी मेरो सन्तानसँग त बोल्ने कुनै अधिकारै छैन भने त्यसो भन्दै मसँग गरेर भित्र गरेर लाप्पा खेली हेर्नु है। लाप्पा खेलेर यहाँ त्यसको नङले चिमाटेर यहाँ मेरो खुनै निकालिदिएको थियो यसमा, बुढीले चिमाटेको त के हुन्छ, अनि यता घाँटी मार्नको लागि न्याकेको थिएँ। एउटा कुरो सासूले पनि हात लायो भन्नुभएको थियो, सासूले पनि कपालमा झ्याम्मै समातेर लात्तै लात्ताले दियो कि गालामा मात्रै हाने, म त्यही भन्दैछु। अनि त्यस पछाडि तपाईँलाई त्यति गरेपछि मैले त उसको गल्ती अनुसारले उसको छोरीलाई कुटेको हो त, होइन बिना गल्तीमा त कसैले पनि त्यस्तो कुटिनँ मैले, दुई चार झापड चाहिँ दिएको तँ मर्ने गरी त म, किनकि ऊ पनि जसको नै चल्छ होइन। अब तपाईँले त्यति गरेपछि त्यो दिन शनिबारको दिन थियो हेर्नु है, त्यति भनेपछि मेरो बुवाहरू बजार जानुभएको थियो, बुवाहरू यहीँ यहीँभित्र लाफा परिरहेको थियो हाम्रो, अनि बुवा आएर कराउनु भयो मलाई, अनि बुवाले के भन्नु भने तिमीहरूको के 24 घन्टाको नाटक तिमीहरूको, तिमीहरू मात्र छौ बुढाबुढी अरूका छैनन् भनेर बुवाले त्यति भनेपछि म यहीँ आएर चुप लगाएर बसेँ, एक शब्द पनि बोलिनँ हेर्नु। अनि भित्र छिरी भित्र छिरेर लुगा लगाएँ, लुगा लगाएपछि म थाना इलाका जान्छु भनेर त्यो दिन हिँडै जान्छु भनेर गएकै शनिबार बन्द रहेछ, बन्द भएपछि नानीलाई यहाँ कट्टु लगाइदिएँ, यहीँ बसेर कट्टु लगाइदिएँ दिदी। अनि नानीलाई मैले नानी जान्छस् कि मसँग बस्छस् भन्दाखेरि म तपाईँसँग बस्छु भन, अनि आइज नि त भन्दाखेरि उल्टै बुवाले मलाई के भन्नु भने लान दिएँ त कालो जान्छे भरे आइपुगिहाल्छ त भन्नुभयो बुवाले। नानी पनि लिएर गयो, नानी पनि लिएर गएको छ, अनि मैले नानी पनि साथमा छैन छैन, अनि मैले त्यति भनेपछि मैले बोलाइन पनि चलाइन, तपाईँको मामा पनि यहाँ छैन भागिरहेछ भागिरहेछ। अनि त्यस पछाडि यो चौतारामा गएर बसिसे कति 2-4 घन्टै बसेँ, अनि आएर म त्यहीँ बसिरहे, म तल बसिरहेको थिएँ हजुरआमा घरमा। अनि त्यस पछाडि नानी खोज्दै खोज्दै गएछ मलाई, अनि म नानी मैसँग खेल्न थालो, अनि खेलेपछि बेलुकातिर, अनि मैले त्यो भोइस पनि सुनेको थिइनँ हेर्नु, त्यो भोइसको बारे त मलाई केही नै थाहा नै छैन। त्यस पछाडि म यहाँ आएँ, यहाँ आएपछि नानीलाई अनि स्पाइडरम्यान हेर्छु भनौँ, हेरो मसँग त मोबाइल छँदैछ, त्यसलाई मैले छुन पनि दिएको छैन, मोबाइल गोजीको गोजी नै राखिरहेको छु। अनि त्यस पछाडि त्यहाँ बसेँ, अनि बेलुका बेलुका भइसपछि 5 बजेको थियो मसँग। अनि त्यसको त्यति गरेपछि त त्यहाँ इलाका जान्छु भनेर गयो कि मान्छे आमा चाहिँ फोन गरेर बोलाइरहेको छ हेर्नु है। त्यति बेला बुवाहरू पनि जङ्गल जानुभयो, मैले बुवाहरूलाई बस्नु, त्यतिखेर तपाईँको मामा चाहिँ कहाँ थियो, मामा यहीँ घरमै थियो, सबै यहाँ घरमै थियो, घरमै बसेर हेरिराखेको थियो। अनि त्यस पछाडि आमा चाहिँलाई 1 बजे, आमा चाहिँ यहाँ 1 बजी है, म त्यति बेला घरमा पनि थिइनँ, म तल हजुरआमा घरमा बसेर कुरा गरिरहेको थिएँ, सल्लाह गरिरहेको थिएँ, अब सानीमाहरूसँग बसेर के कुरा हुन्छ र अब त्यही यताउति त हुन्छ नि कुरा, फाल्टु कुरा हुने होइन, न कसैको कुरा काटेर बस्ने हो, न केही गर्ने, दुःख सुख कुरा गर्ने हो। त्यही त बसिरहेको थिएँ, गफ गर्दै बसिरहेको थिएँ, आउँछ भने मलाई थाहा थियो जे, अब जैजाने ठाउँमा सासु आउनु भने त मलाई कति ठुलो कुरो हो, मलाई हर्षको कुरो हो नि। अनि अब तपाईँले आएर तल गएर सुर्किन थालिन् क्या डाइरेक्ट आएर, अनि मलाई रिस उठो, जे जस्तो भयो भने घरमा जति उफ्रिने नि जे गर्ने घरमा आएर गर्नु, तर्का घरमा गरे किन उफ्रिनु, मैले त्यो भने घर हिँड्नुहोस् माथि घरमा हिँड्नुहोस्, मैले नराम्रो शब्द बोलेको छैन है उसलाई सासूलाई, घर छ घरमा हिँड्नुहोस्, घरमा गएर केही कुरा गर्नु भने घरमा गएर गर्नुहोस्, यो अर्का घरमा गर्नु होइन भनेर मैले घरै लिएर आएँ। त्यो सुन्ने मान्छे पनि छन्, मेरो सानीमाहरू पनि त्यहीँ बसिरहनु भएको छ। अनि त्यति गरेपछि यहाँ घरमा आएपछि तपाईँहरूलाई उसले आएर के बोल्नु पर्थ्यो भने जहीँ आउनु त भएछ, राम्रैसँगले त आउनु भयो होला, आएपछि तपाईँको किन यसरी झगडा भइरहेको छ, त्यो कसको गल्ती छ, छोरीको मात्रै गल्ती हो कि बा तपाईँको मात्रै गल्ती हो कि, के भएर तपाईँहरूको बारम्बार झगडा भइरहेको छ भनेर सोध्नु पर्ने हो कि आएर उल्टै पाखुरा सुरु गर्नुपर्ने मसँग।